नमस्कार, वयम राष्ट्रिय जागरियाममा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, यस कार्यक्रममा हामी लगातार भारतीय प्रोपगान्डाहरू यहाँहरू समक्ष प्रस्तुत गरिराखेका छौँ र ती प्रोपगान्डाहरू कसरी गलत छन्, कसरी ती प्रोपगान्डाहरूले आम नागरिकलाई भ्रमित तुल्याइराखेको छ, भारतीय नागरिकहरूले कसरी आफ्नो विचारहरू निर्माण गरिराखेका छन् भन्ने सन्दर्भमा पनि यहाँहरूलाई जानकारी गराइराखेका छौँ र त्यसैसँग समेटिएका खबरहरू पनि निरन्तर प्रसारण गरिराखेका छौँ। पछिल्लो समय भारतीय सञ्चार माध्यममा नेपालको सन्दर्भमा र पछिल्लो नेपालको राजनैतिक घटनाक्रमलाई लिएर जसरी विभिन्न प्रकारका भ्रमात्मक खबरहरू सम्प्रेषण भइराखेको छ, त्यसले गर्दाखेरि त्यहाँका दर्शकहरू, भारतीय टेलिभिजनको कुरा गरौँ वा त्यहाँका छापा माध्यमको कुरा गरौँ, उनीहरू नेपाललाई कसरी अपमानित गर्न सकिन्छ, नेपाललाई कसरी बढीभन्दा बढी गलत तरिकाले चित्रित गर्न सकिन्छ भन्ने कुरामा लागिराखेका छन्। यो क्रम जब नेपालले आफ्नो नयाँ राजनैतिक तथा प्रशासनिक नक्सा सार्वजनिक गर्यो र संविधानको अङ्गको रूपमा संविधान संशोधन नै गरेर निशान छापमा पनि राख्यो, त्यसपछि झन् तीव्र भइराखेको छ। पछिल्लो समय त भारतीय सञ्चार माध्यमले हामीले त्यस्ता सामग्रीहरू यहाँ प्रसारण गर्न पनि नमिल्ने स्तरहीन सामग्रीहरू पनि प्रसारण गरिराखेका छन्, जसलाई यो कार्यक्रम स्थान दिन पनि हामीले उपयुक्त ठानेनौँ। र त्यस्ता सञ्चार माध्यमले अहिले मात्र होइन, उनीहरू लगातार पछिल्लो समयमा कसरी नेपाली नागरिकको, हाम्रो सरकारको, हाम्रो प्रधानमन्त्रीज्यूको अपमान गरिराखेका छन् भन्ने सन्दर्भमा आजको कार्यक्रम केन्द्रित रहनेछ। आम नागरिकको रूपमा जसले सरकारलाई ट्याक्स बुझाइराखेको छ, कर तिरिराखेको छ, त्यसको आधारमा नागरिकलाई आफ्नो सरकारको आलोचना गर्ने हक हुन्छ। सञ्चार माध्यममा नेपालमै जो स्थापना भएका छन् उनीहरूलाई पनि त्यो हक छ। तर विदेशी सञ्चार माध्यम जो नेपालमा भइराखेको राजनैतिक घटनाक्रमलाई गलत तरिकाले जसरी प्रचारित गरिराखेका छन्, उनीहरूले बिना जिम्मेवारी नेपाललाई गलत तरिकाले संसारमा प्रस्तुत गरिराखेका छन्। यस सन्दर्भमा सरकारले पनि यो विषयलाई थप गम्भीरताको साथ लिन किन पनि आवश्यक छ भने जब नेपालमा कुनै राष्ट्र प्रमुखलाई मास्क लगाइदिएको तस्बिर राख्दै गर्दाखेरि चिनिया राजदूतावासले जसरी प्रतिक्रिया जनायो, त्यस्तै गरी आजको दिनमा नेपालको प्रधानमन्त्रीलाई त्यो तरिकाको अवहेलना गर्ने, अपमानित गर्ने गर्दै गर्दाखेरि नेपालको राजदूतावासले के गरिराखेको छ भन्ने प्रश्न पनि आजको दिनमा उठिराखेको छ। यद्यपि नेपाली नागरिकहरूले आफ्नो प्रधानमन्त्री वा देशभित्रका राजनैतिक दलहरूलाई जतिसुकै आलोचना गरे पनि त्यो उनीहरूको हकको अधिकार अथवा हकको कुरा पनि हो, अधिकारको कुरा पनि हो। तर विदेशी सञ्चार माध्यमलाई नेपालको विषयमा त्यो प्रकारको अधिकार पनि छैन र त्यो प्रकारको हक पनि छैन। यसै विषयवस्तुमा आज हामी यहाँहरूलाई खबर सम्प्रेषण गर्नेछौँ र आजको पहिलो विषयवस्तु नेपालमा नक्सा सार्वजनिक भइसकेपछि कसरी उनीहरूले प्रोपगान्डा फैलाएका थिए भन्ने यो पहिलो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्दछौँ। भारतीय मिडिया अर्थात् दर्शकलाई भ्रमित पार्ने प्रोपगान्डा मेसिन यति बेला नेपाललाई धम्क्याउँदैछन्। उनीहरू नेपाललाई सन् 2015 को नाकाबन्दीको स्मरण गराइरहेका छन्। नागरिकको पक्षमा सत्ता र शक्तिलाई प्रश्न गर्ने जिम्मेवारी बोकेको मिडिया अहिले सत्ताको चाप्लुसी र उग्र राष्ट्रवादको उन्मादमा व्यस्त छ। भारतीय मिडियाले के बुझ्नु आवश्यक छ भने नेपाल न भारत समक्ष सन् 2015 मा झुकेको थियो, न त अब नै झुक्नेछ, तर पनि उनीहरू नेपालप्रति विष वमन गरिरहेका छन्। नेपाल को पता है कि भारत से दुश्मनी लेना 2015 की तरह उस पर भारी पड़ सकता है, लेकिन चीन के बहकावे में आए नेपाल 2015 वाली फिल्म शायद एक बार फिर से देखना चाहता है। भारतीय मिडियाको विष वमन नेपालले आफ्नो वास्तविक नक्सा सार्वजनिक गरेसँगै सुरु भए पनि पछिल्लो समय झन बढ्दो छ। सरकारले नेपालको वास्तविक नक्सालाई संविधानको अङ्ग नै बनाउनका लागि संविधान संशोधनको प्रस्ताव पेश गरेपछि भारतीय मिडिया आत्तिएका हुन्। संविधान संशोधन प्रस्ताव पेश भएपछि उनीहरू तिलमिलाएका छन्। उनीहरूको त्यही तिलमिलाहाट कहिले हाम्रा प्रधानमन्त्रीको अपमानको रूपमा झल्किन्छ त कहिले नेपाली नागरिकको अपमानमा। क्योंकि नेपाल की संसद में एक ऐसा प्रस्ताव पेश किया गया है जो भारत नेपाल दोस्ती के दामन में एक बड़ा धब्बा साबित हो सकता है। नेपालको परिमार्जित नक्सालाई संविधानको अङ्ग बनाउनका लागि नेपालको संविधान दोस्रो संशोधन विधेयक संसदमा प्रस्तुत भएपछि भारतीय मिडियामा कोकोहोलो झन तीव्र छ। औपनिवेशिक सोचले ग्रसित भारतीय मिडिया त्यति बेला आश्चर्यमा परे जब नेपालले आफ्नो सम्पूर्ण भूमि समावेश गरी नेपालको वास्तविक नक्सा प्रकाशित गर्यो। नेपाल सरकारले भारतीय बल मिच्याई र अतिक्रमण विश्व सामु प्रस्तुत गरिदिएपछि लज्जित भारत नेपाललाई नै उल्टो आरोपित गरिरहेको छ।
एकातिर भारतीय मन्त्रीहरू नेपाललाई भाइ भन्ने, अर्कातिर नेपाललाई दोषारोपण गर्ने उनीहरूको पुरानै कायदा हो। हाम्रो वास्तविक नक्सालाई नै लिएर भारतीय मिडियाले फैलाएको सबैभन्दा ठुलो झुट हो नेपालले चीनको उक्साहटमा आफ्नो वास्तविक नक्सा सार्वजनिक गर्यो भन्ने। चीन की शह पर नेपाल ने भारत के खिलाफ हिमाकत की है। दरअसल नेपाल ने अपना नया नक्शा जारी किया है जिसमें भारत के 395 वर्ग किलोमीटर इलाके पर दावा ठोका गया है। सन् 2015 नै भारत र चीन बीच लिपु लेख पास हुँदै धार्मिक तथा व्यापारिक नाका खोल्ने सहमति भएसँगै प्रधानमन्त्री सुशील कोइराला सरकारले दुवै देशलाई आफ्नो असहमति पत्र थमाइसकेको थियो। त्यसकारण नेपालले चीनको उक्साहटमा आफ्नो वास्तविक नक्सा सार्वजनिक गरेको विषय झुट हो। दोस्रो, भारतीय मिडिया भनिरहेका छन् नेपालमा कम्युनिस्ट सरकार रहेको र उसले अति राष्ट्रवादी देखिनका लागि नेपालको वास्तविक नक्सा सार्वजनिक गरेको हो। यो पनि भारतीय मिडियाको अर्को झुट हो, किनकि नेपालको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक बसी आफ्नो संसदीय दललाई नेपालको वास्तविक नक्साको पक्षमा उभिनका लागि निर्देशन दिइसकेको छ र नेपालमा जुनसुकै सरकार भए पनि नेपालका प्रत्येक नागरिकको पहिलेदेखिकै माग थियो नेपाली भूमि कालापानीबाट भारतीय सेना फिर्ता हुनु पर्यो। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले आम नेपाली नागरिकको भावनाको सम्मान गरेको हो। भारतीय मिडियाले फैलाएको तेस्रो झुट हो नेपालले नेपाल भारत सीमामा सेना परिचालन गरी सन् 1950 को शान्ति तथा मैत्री सन्धिको उल्लङ्घन गर्यो भन्ने। नेपाल भारत सीमामा सेना परिचालनको विषय नेपालमा कोरोना नियन्त्रणका सम्बन्धमा उठेको हो र यसको तत्कालका लागि लिम्पियाधुरा, लिपुलेक र कालापानीसँग सम्बन्ध छैन। तर भारतीय मिडियामा नेपालले नेपाल भारत सीमामा सेना परिचालन गरिएको जस्तो झुट फैलाउने काम भइरहेको छ। नेपाल का भारत विरोधी मन सिर्फ इतने से ही नहीं भर रहा है। भारत के साथ तनाव को देखते हुए नेपाल ने अपने सीमा क्षेत्र में सेना की तैनाती को भी मंजूरी दे दी है। भारतीय मिडियाले गरेको प्रचार हो नेपालमा रहेका कम्युनिस्ट पार्टी भारतसँग राजनीतिक, आर्थिक, सामाजिक र धार्मिक सम्बन्ध तोड्न चाहन्छन्। दर्शकवृन्द, यो रिपोर्ट हामीले जति बेला भारतीय सञ्चार माध्यमले नेपालले आफ्नो नयाँ प्रशासनिक तथा राजनैतिक नक्सा सार्वजनिक गर्दै थियो त्यति बेला कसरी उनीहरूले प्रोपागान्डा सुरु गरेका थिए भन्ने सन्दर्भ समेटेर तयार पारिएको रिपोर्ट थियो। त्यो क्रम अहिले पनि रोकिएको छैन। विगत त्यसदेखि लगातार उनीहरू नेपाललाई अपमानित गर्न र नेपाललाई धम्क्याउन लागि परेका छन्। यो टेलिभिजनको कुरा भयो, त्यहाँका सञ्चार माध्यम, त्यसमा पनि छापा माध्यम आफ्नो एडिटोरियल अर्थात् सम्पादकीय भनेको त्यस्तो कुरा जसमा त्यो पत्रिकाले आफै नै त्यो कुराहरू आम दर्शक समक्ष प्रस्तुत गरिराखेको हुन्छ। त्यो कुरा उसकै हुन्छ, उसको विचार हुन्छ। त्यहाँ पनि उनीहरूले लगातार नेपाललाई धम्क्याइराखेको एउटा प्रमाण यहाँहरू समक्ष अब प्रस्तुत गर्दैछौँ। खास गरी हिन्दुस्तान टाइम्स, जो भारतमा अलि बढी पढिने पत्रिका मध्येको एक, उसले पनि नेपाललाई आफ्नो राजनैतिक नक्सा, यदि साँच्चैकै नेपाल चाहिँ पूर्ण रूपमा सार्वभौम र स्वतन्त्र हुने नेपाललाई रहर भए नेपालले ठुलो मूल्य चुकाउनु पर्ने भन्दै नेपाललाई धम्क्याएको थियो। यो पनि जति बेला नेपालले आफ्नो प्रशासनिक नक्सा सार्वजनिक गर्यो त्यति बेलाको कुरा थियो। अब कसरी त्यति बेला चाहिँ नेपाललाई धम्काउने काम भएको थियो, यही श्रृङ्खलाको एउटा भाग हो। त्यो पनि यो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्दछौँ। नेपाललाई धम्काउँदैछ भारत। लिम्पियाधुरा, लिपुलेक र कालापानी मागे तराईमा आन्दोलन चर्काउने चेतावनी। भारत भन्छ कि भारतको प्रभुत्व स्वीकार गर कि महँगो मूल्य चुकाउन तयार हो। भारतीय शासकले भारतीय मिडियाको प्रयोग गरी धम्काउँदैछन् नेपाललाई। भारतीय टेलिभिजन मात्र होइन, अब भारतीय प्रिन्टले पनि नेपाल र नेपालीको अपमान गर्न थालेका छन्। नेपालले लिम्पियाधुरा, लिपुलेक र कालापानी समावेश गरी आफ्नो परिमार्जित राजनैतिक तथा प्रशासनिक नक्सा सार्वजनिक गरेपछि भारतलाई गतिलो झड्का लाग्यो। बलपूर्वक नेपाली भूमि वर्षौंदेखि कब्जा अनि अवैधानिक रूपमा बसेको भारतलाई नेपालले तथ्य र सत्यको ऐना देखाउँदै गर्दा उसलाई यति बेला चिटचिटाहट भइरहेको छ।
तथ्य र प्रमाणमा कमजोर भारत यति बेला हताश मानसिकतामा छ। यसकै परिणाम हो ऊ नेपाललाई विभिन्न माध्यमबाट धम्काइरहेको छ। पछिल्लो समय भारतकै धेरै पढिने मध्येको एक पत्रिकाले आफ्नो सम्पादकीय मार्फत नेपाललाई धम्काएको हो। नेपालमा भारत विरोधी राष्ट्रवाद नेपाललाई नै महँगो पर्ने भन्दै उसले नेपाललाई चेतावनी दिएको छ। आफ्नो सम्पादकीयमा हिन्दुस्तान टाइम्स लेख्छ, भारत र नेपालको विशेष सम्बन्ध छ। यसै कारण भारत र नेपाल बीच खुल्ला सीमा छ र भारतले नेपालीहरूलाई बिना प्रतिबन्ध भारतमा काम गर्न अनुमति दिएको छ। नेपालीहरूले भारतीय सेनामा सेवा गर्छन्, जसको बदलामा नेपालले आन्तरिक राजनीतिमा भारतका लागि भूमिका अप्रत्यक्ष रूपमा स्वीकारेको छ र भारतीय सुरक्षा चासोहरूप्रति संवेदनशील रहँदै आएको छ। हिन्दुस्तान टाइम्स अघि लेख्छ, अति राष्ट्रवादको उदय र नेपाली सम्भ्रान्तको नयाँ पुस्ताको उदयसँगै विशेष सम्बन्धको यही भावनात्मक बन्धन छैन। यसको मतलब काठमाडौँ अब सम्बन्ध पुनर्स्थापित गर्न चाहन्छ। भारतले विशेष सम्बन्धबाट फाइदा लिएको छ, तर नेपालले सम्बन्धलाई पुनर्विचार गर्न चाहेको हो भने नेपालले महँगो मूल्य चुकाउनुपर्छ। हिन्दुस्तान टाइम्स अघि लेख्छ, यसको मतलब सीमामा कडाई हुन्छ। भारतले नेपालीहरूलाई भारतमा काम गर्न प्रतिबन्ध लगाउन सक्छ। नेपालको विकासका लागि आवश्यक द्विपक्षीय सहयोगमा कटौती हुन सक्छ र यसले तराई नेपालको दक्षिणी मैदानबाट राजनैतिक प्रतिरोध निम्त्याउन सक्छ। यति लेख्दै नेपाललाई अन्तिममा प्रश्न गरिएको छ के काठमाडौँ यही मूल्यमा पूर्ण सार्वभौम सत्ता, चीनप्रतिको झुकाव र लडाकु राष्ट्रवादका लागि तयार छ। अन्तिममा उसको निष्कर्ष छ, विशेष सम्बन्ध कमजोर हुँदा दुवै देशलाई नोक्सान हुन्छ तर नेपाललाई बढी हुन्छ। हिन्दुस्तान टाइम्सको सम्पादकीय भए पनि यो घुमाउरो रूपमा भारतीय शासककै बोली हो। हिन्दुस्तान टाइम्सको यही सम्पादकीयले नेपालको सार्वभौम सत्ताको अपमान गरेको छ। नेपालले तथ्य र प्रमाणको आधारमा लिम्पियाधुरा, लिपुलेक र कालापानीबाट भारतीय हट्नु पर्यो भन्दा तराईमा आन्दोलन हुन सक्ने भन्दै तराई मधेसका नागरिकको भारतले अपमान गरेको छ। भारत र भारतीय मिडियाले बुझ्नुपर्छ, मधेसका भूमिपुत्रहरूले भारतीय अतिक्रमण र बल मिच्याई विरुद्ध चट्टान जस्तै अडान लिएका छन्। घुमाउरो रूपमा हिन्दुस्तान टाइम्स मार्फत भारतीय शासकले नेपाललाई भारतीय प्रभुत्व स्वीकार्न नत्र नाकाबन्दी जस्तै अन्य परिणाम भोग्नको लागि तयार हुन चेतावनी दिएको हो। भारतको यस्तो धम्कीबाट नेपाल र नेपाली कति पनि विचलित नभई उनीहरूको यही औपनिवेशिक सोच विरुद्ध डटेर लड्नुपर्छ। नेपाल एक पूर्ण सार्वभौम मुलुक हो र हाम्रो आन्तरिक मामिलामा हामीलाई चीन, भारत वा अमेरिका कसैको पनि हस्तक्षेप अस्वीकार्य छ। भारतले यो तथ्य जति छिटो बुझ्छ त्यति नै छिटो नेपाल र भारत बीचको सम्बन्ध सुमधुर हुनेछ। हो, उनीहरू लगातार नेपाललाई विभिन्न माध्यमबाट धम्काइराखेका छन् र नेपाललाई विगतमा जस्तै उसको प्रभुत्व स्वीकार गर्नको लागि पनि उनीहरू बाध्य पार्ने प्रयासमा रहेको पनि बुझिएको छ। यद्यपि नेपालले जसरी भारतीय प्रभुत्वको विरुद्धमा लगातार त्यसको उपेक्षा गरिराखेको छ र त्यसको प्रतिकार पनि गरिराखेको छ, त्यसले तिलमिलाएको भारत अहिले त्यहाँका सञ्चार माध्यम मात्र होइन, नेपालको विषयमा आफूलाई जानकार बताउने, नेपाल र भारत बीचको सम्बन्धको विषयमा आफूलाई जानकार बताउनेहरू पनि नेपाल भारतको सम्बन्धलाई थप पेचिलो बनाउन, थप जटिल बनाउन लागि परेको देखिएको छ। उनीहरू पनि नेपालको विषयमा अनर्गल प्रचार गरिराखेका छन् भने त्यो भारतीय मिडियाकै जुन प्रोपागान्डा छ त्यसलाई नै सहज हुने हिसाबले बोलिराखेका छन् भने अर्कोतर्फ नेपाल र भारत बीचको सम्बन्धमा थप जटिलता थप्नको लागि त्यहाँको बौद्धिक वर्ग पनि, त्यहाँका पूर्व मन्त्रीहरू पनि लागेको तथ्य पनि यो बीचमा देखियो। त्यही कुरालाई समेटेर तयार पारिएको यो रिपोर्ट अबको क्रममा। दर्शकवृन्द, भारतका पूर्व मन्त्री तथा राज्यसभा सदस्य सुब्रमण्यम स्वामीको यो ट्विट हेर्नुहोस्। उनको ट्विटको भावानुवाद हुन्छ, आज नेहरूको अर्को बेवकुफी ऐतिहासिक अभिलेखबाट देखा पर्यो। जब नेपालमा राणाले शासन गर्थे र नेपालका राजा भारतमा थिए, राणा शासकले नेपाललाई भारतमा मर्ज गर्नको लागि प्रस्ताव गरेका थिए तर नेहरूले अस्वीकार गरे।
यस ट्विटले प्रश्न पार्छ कि आजको दिनमा पनि केही भारतीय बुद्धिजीवीमा नेपालप्रति उनीहरूको धारणा कति गलत र अपरिपक्व रहेछ। भारतीय जनता पार्टी भाजपा निकट मानिने स्वामीको ट्विटको आशय नेपाललाई भारतमा विलय गराउनु पर्थ्यो भन्ने हो। विलय नगराएका कारण नै नेपाल आजको दिनमा भारतको लागि टाउको दुखाइको विषय बनेको उनको आशय देखिन्छ। भारतीय बुद्धिजीवीको यस्तो दूषित मानसिकता नेपालको सार्वभौम सत्तामाथि खतरा मात्र होइन, यस्तो विचार नेपाल भारत बीचको सुमधुर सम्बन्धका लागि पनि उत्तिकै घातक छ। यस ट्विटमा संकेत गर्न खोजिएको समय 2007 सालतिरको हो, जति बेला नेपालमा राणा विरोधी आन्दोलन चलिरहेको थियो। त्यति बेला नेपालका राजा त्रिभुवन शरणको लागि काठमाडौँ स्थित भारतीय दूतावास हुँदै भारतको दिल्ली पुगेका थिए। कारण देशमा जहानिया राणा शासनको अन्त्य गरी प्रजातन्त्र ल्याउनु थियो। उता नेपाली कांग्रेस पनि राणा शासनको विरोधमा आन्दोलित थियो। त्यति बेला सबैको उद्देश्य नेपालमा जहानिया राणा शासनको अन्त्य गर्नु थियो र देशमा प्रजातन्त्र ल्याउनु, न कि नेपाल भारतमा गाभ्नु। तर भारतीयहरू अहिले त्यही समयलाई गलत रूपमा प्रचार गरिरहेका छन् र उनीहरूको नेपाल प्रतिको धारणा अभिव्यक्त गरिरहेका छन्। नेपाल प्रतिको उनीहरूको सोचाइ यसबाट पनि प्रष्ट हुन्छ। त्यसो त स्वामी मात्र एक्लो व्यक्ति होइनन् यस्तो विचार राख्ने। उनको यस्तो विचार निर्माण गर्नुमा पनि भूमिका आरएसएस अर्थात् राष्ट्रिय स्वयंसेवक सङ्घको रहेको छ। आजभन्दा झण्डै 12 वर्ष अघि राष्ट्रिय स्वयंसेवक सङ्घ आरएसएस का तत्कालीन प्रमुख केएस सुदर्शनले पनि यस्तै विचार व्यक्त गरेका थिए। उनलाई उल्लेख गर्दै डीएनए अनलाइनमा लेखिएको छ, नेपालका प्रधानमन्त्री मातृका प्रसाद कोइरालाले नेपाललाई भारतमा समावेश गर्न चाहेका थिए, तर भारतका तत्कालीन प्रधानमन्त्री नेहरूले यस प्रस्तावलाई अस्वीकार गरी गल्ती गरे। राष्ट्रिय स्वयंसेवक सङ्घ भारतीय जनता पार्टीको मातृ संस्था हो र भारतीय जनता पार्टी अहिले सत्तामा छ, उसले आरएसएसकै बाटो पछ्याइरहेको छ। त्यसकारण हिन्दूहरूको निकै ठूलो संगठन आरएसएस का पूर्व प्रमुखको नेपाल स्वतन्त्र हुनुप्रतिको असन्तुष्टि नेपालका लागि सह्य हुने विषय होइन। आरएसएस का तत्कालीन प्रमुख केएस सुदर्शनको विचारलाई भारतीय जनता पार्टीकै नेताहरू अहिले निकै फैलाइरहेका छन्, जसले भदौमा आँखा फुटेको गोरु सधैँ हरियो मात्र देख्छ भन्ने उखानलाई पनि चरितार्थ गरिरहेको छ। यो सोच नेपाल भारत सम्बन्धको लागि हानिकारक मात्र होइन, नेपाल जस्तो सार्वभौम र आफ्नो इतिहासमा कसैबाट पनि उपनिवेश नबनेकोमा गर्व गर्ने देशप्रतिको अपमान पनि हो। भारतीय बुद्धिजीवीले ख्याल गर्नुपर्छ कि नेपाल पाकिस्तान होइन। आफ्ना आन्तरिक विवादमा नेपाललाई जोड्दै नेपाल र नेपालीको अपमान हामीलाई मान्य हुँदैन। हामी यस्ता टिप्पणीको भत्सना गर्दछौँ। अवश्य पनि भारतीय सञ्चार माध्यम र त्यहाँका बुद्धिजीवी जो आफूलाई नेपालको विषयमा जानकार बताउँछन्, नेपाल र भारत बीच रोटीबेटीको सम्बन्ध रहेको, नेपाल र भारत बीच धार्मिक, ऐतिहासिक, सामाजिक, सांस्कृतिक सम्बन्ध रहेको र नेपालले भारतको परिवर्तनमा राजनैतिक परिवर्तन र नेपालको राजनैतिक परिवर्तनमा भारतीयहरूले सहयोग गरेको भन्ने बताउनेहरू पनि आजको दिनमा नेपाललाई कसरी अपमानित गराउन सकिन्छ, कसरी होच्याउन सकिन्छ, कसरी पेल्न सकिन्छ भन्ने कुरामा उनीहरू लगातार लागिराखेको देखिएको छ। उनीहरूले खास गरी सरकारले पनि पछिल्लो समय भारतीय मिडियाहरूलाई अब नेपालमा प्रसारण नगर्ने भन्ने निर्णयको नजिक पुगेको भन्ने कुराहरू आइराखेको सन्दर्भमा पछिल्लो समय नेकपा भित्रको विवादको त्यो नितान्त यो सीमाको विषय अर्थात् लिपुलेख, लिम्पियाधुरा र कालापानी भन्दा अगाडिदेखि यो सरकार परिवर्तनको विषय लगातार उठिराखेको भए पनि भारतीय मिडियाहरूले यसलाई पनि कसरी बङ्ग्याएर प्रस्तुत गरे। खास गरी चीनको पोल्टामा नेपाल परेको भन्ने अनर्गल प्रचार, नेपालका प्रधानमन्त्री र चिनिया राजदूतलाई जोडेर गरिएको अनर्गल प्रचार, त्यसले गर्दाखेरि एकपछि अर्को नेपाललाई चाहिँ अपमानित महसुस भइराखेको थियो। खास गरी नेकपाको सन्दर्भमा पनि अथवा नेपालको आन्तरिक राजनीतिको विषयमा पनि आफ्ना दर्शकहरूलाई भारतीय मिडियाहरूले कसरी भ्रमित पारेका थिए, यो रिपोर्टले त्यसलाई प्रष्ट पार्नेछ। नेकपा भित्रको टकरावका कारण अहिले केपी शर्मा ओली नेतृत्वको सरकारको भविष्य नै अनिश्चित बनेको छ। नेकपा स्थायी समितिकै बहुसंख्यक सदस्यले ओलीले
प्रधानमन्त्रीबाट मात्र होइन पार्टी अध्यक्षबाट पनि राजीनामा दिनुपर्ने बताइरहेका छन्, जसको नेतृत्व नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले लिएका छन्। नेकपा भित्रको विवाद नेकपाको आन्तरिक विषय भए पनि भारतीय मिडियाले पनि निकै नजिकबाट नियालिरहेका छन्। त्यसो त प्रधानमन्त्रीले नै भारत आफ्नो नेतृत्वको सरकार ढाल्नको लागि सक्रिय भएको र त्यसको कारण नयाँ नक्सा भएको बताएपछि त्यसको पार्टी भित्रैबाट सरको आलोचना भयो। तर भारतीय मिडियाले भने प्रधानमन्त्रीको राजीनामा मागलाई आफ्नो जित जस्तो गरी व्याख्या गरिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भारततिर संकेत गर्दै दूतावास र होटलमा आफू नेतृत्वको सरकार ढाल्नका लागि छलफल भइरहेको बताएपछि नै हिन्दुस्तान टाइम्सले लेखेको छ, प्रधानमन्त्री ओलीकै भारत विरोधी नीतिका कारण ईपीजीले तयार पारेको प्रतिवेदन दुवै देशको सरकारलाई हस्तान्तरण नगरिएको हो, जबकि सन् 2016 मा गठन भएको समितिले प्रतिवेदन तयार गरिसकेको छ। त्यस्तै इन्डियन एक्सप्रेसले लेखेको छ, नेपालका ओली कुर्सी बचाउने सङ्घर्षमा अब राष्ट्रपतिलाई पनि हटाउने षड्यन्त्र। पार्टी भित्रैबाट राजीनामाको माग भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीलाई पनि विवादमा तानेको उसले लेखेको छ। भारतीय छापा माध्यमले मात्र होइन, भारतीय टेलिभिजनले झन् उत्ताउलो रूपमा नेकपा भित्रको विवादलाई प्रस्तुत गरिरहेका छन्। विवनले एक विश्लेषणमा प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो कुर्सी जोगाउन सक्ने वा नसक्ने चीनमा भर पर्ने बताएको छ। चीनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई समर्थन गर्ने र चिनिया राजदूतले नै पहिले पनि नेकपा भित्रको विवादलाई हस्तक्षेप गरी मिलाएको उसले बताएको छ, तर अहिले स्थिति फरक भइसकेको उसको विश्लेषण छ। China's ambassador to Nepal, Hu Yangqi, has become deeply intertwined in the country's political setup. She has been spotted with top politicians in Nepal. According to a report, the ambassador held a meeting with key leaders of the Nepal Communist Party, the ruling party, in the month of May, and she convinced them to work together instead of fighting each other. Well, the intervention in may have helped Oli, but today things are very different. त्यस्तै अर्को भारतीय टेलिभिजन एबीपी न्यूजले नेकपा भित्रको सकसको विषयमा बहस नै सञ्चालन गरी प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामाको विषयलाई चीनको पराजयको रूपमा व्याख्या गरेको छ। ओलीले नयाँ पार्टी दर्ता गराएको भन्दै आफ्नै दर्शकलाई गलत सूचना देखाएको उसले एक सर्वेक्षणको नाटक गरी नेपालमा चीनको प्रभाव बढेको नतिजा प्रस्तुत गरेको छ। वहाँ की एम्बेसडर का जिक्र किया, जरा बहुत ही इंटरेस्टिंग पर्सनालिटी हैं, दर्शकों को मैं बता देना चाहती हूँ। कहा यह जा रहा है कि केपी ओली और प्रचंड के बीच में मध्यस्थता अभी ये करवा रही है। पाकिस्तान में भी इनकी तैनाती थी। बहुत शानदार उर्दू, बहुत शानदार हिंदी, बहुत शानदार नेपालीज ये जानती हैं। और कहा यह जा रहा है कि जो भी मसौदा तैयार किया जा रहा है वो नक्शे में परिवर्तन का भी था, तो लोग नेपाल के इनके पास जाकर और एडवाइस ले रहे थे। त्यस्तै जी न्यूजले पनि प्रधानमन्त्रीको राजीनामालाई चीनसँग जोडेर व्याख्या गरेको छ। उसले नयाँ नक्साबाट नेपाली नागरिक केपी शर्मा ओली नेतृत्वको सरकारसँग असन्तुष्ट रहेको गलत खबर प्रसारण गरिरहेको छ कि लद्दाख आने से पहले मैं नेपाल की सीमा पर गया था और वहां नेपाल की कई लोगों से मैंने बातचीत की थी और उसी वक्त जो नेपाल के मौजूदा प्रधानमंत्री हैं उन्होंने वो विवादित नक्शा नेपाल की संसद में पास कराया था, जिसके बाद से नेपाल की जनता उनका विरोध कर रही थी, क्योंकि ये बात पूरी तरह से साफ है कि नेपाल के जो मौजूदा प्रधानमंत्री हैं वो चीन की कठपुतली के तौर पर काम कर रहे हैं। चीन की राजदूत जिस तरीके से उनको चीजें बता रही हैं उसी आधार पर वो काम कर रहे हैं। और ये बात जब नेपाल के लोगों को पता चली कि चीन के चक्कर में फंसकर नेपाल भारत जैसे अपने सबसे मजबूत और सबसे अच्छे मित्र के साथ इस तरह की हरकतें कर रहा है, तो नेपाल की जनता सड़कों पर उतर आई। भारतकै अर्को उदण्ड टेलिभिजन रिपब्लिक भारतले पनि नेपालको राजनीतिको विषयमा गलत खबर प्रसारण गरिरहेको छ। प्रधानमन्त्रीको राजीनामा मागलाई उसले ओली भारत भन्दा चीन नजिक हुँदाको परिणाम भनेको छ। बड़ी खबर हम आप तक पहुंचा रहे हैं, जहां केपी शर्मा ओली जिनकी चीन से नजदीकियां बढ़ रही है और भारत से वो आंख दिखाने की कोशिश करते हैं, भारत से दुश्मनी मोल लेने की कोशिश करते हैं, लेकिन इस कोशिश में खतरा में उनकी कुर्सी, और कुर्सी को लेकर, अब कुर्सी को बचाने को लेकर तमाम हथकंडे अपनाने की कवायद चल रही है। लेकिन वहां की जो पब्लिक है
या इसके अलावा विपक्षी खेमा है, वो कोई भी अब शर्मा को बर्दाश्त करने के मूड में है नहीं। यी त केही प्रतिनिधिमूलक प्रतिक्रिया मात्र हुन्। अहिले यसरी नै भारतीय सञ्चार माध्यमले आफ्ना भारतीय नागरिकलाई भ्रमित पारिरहेका छन्। उनीहरूलाई न त तथ्यको जानकारी छ, न त उनीहरूको मनसाय नै ठिक। उनीहरू मात्र नेपाललाई हुच्याउन केन्द्रित छन्। जसरी भारतीय मिडिया प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागको विषयलाई आफ्नो जितको रूपमा व्याख्या गरिरहेका छन्, त्यसको कारण नेकपा भित्रकै किचलो हो। नेकपा भित्रकै बेमौसमी विवादको कारण अहिले नेपाल र नेपालीको अपमान गरिरहेका छन् भारतीय मिडियाहरू। दर्शकवृन्द, उनीहरू लगातार नेपालको सन्दर्भमा गलत सूचना, तथ्यहीन खबरहरू प्रसारण गरिराखेका छन् र सम्भवतः त्यसकै परिणाम हुन्छ। नेपाल सरकारले पनि यो सन्दर्भमा थप कडा त्यो प्रतिबन्ध लगाउने मात्र होइन कि नेपालको विषयमा र नेपाली नागरिकलाई अपमानित गर्ने भारतीय सञ्चार माध्यम र त्यस बराबरका अथवा त्यसलाई चाहिँ त्यो सन्दर्भमा जिम्मेवार भएकालाई कानुनी कठघरामा उभ्याउन पनि नेपाल सरकारले कूटनीतिक पहल गर्नुपर्ने चाहिँ आजको दिनमा आवश्यकता देखिएको छ र सरकारले के कदम चाल्छ भन्ने विषय अब क्रमशः प्रश्न जाला। तर भारतीय मिडियाको जुन रवैया नेपालीलाई लिएर देखिएको छ, यो कुनै पनि हालतमा स्वीकार गर्न सकिने विषय होइन। उनीहरूलाई प्रतिबन्ध मात्र लगाउने होइन कि यसरी नेपालको विषयमा, नेपालको प्रधानमन्त्रीको विषयमा, नेपालको राष्ट्रपतिको विषयमा वा नेपालमा रहेका अन्य कूटनीतिक नियोगहरूको सन्दर्भमा, नेपाली नागरिकहरूको सन्दर्भमा पनि उनीहरूलाई कुनै पनि अधिकार, त्यस्तो अधिकार छैन जसले यहाँ रहेका व्यक्तित्वहरूको चाहिँ अपमानित गर्ने, उनीहरूले त्यो अधिकार प्राप्त गर्नु। त्यसकारणले गर्दाखेरि उनीहरूलाई कानुनी कठघरामा उभ्याउनुपर्छ। उनीहरूको प्रसारण रोक्ने मात्र होइन, आजकै प्रसारण टेलिभिजनमा मात्र रोकेर सम्भव छैन, अनलाइन मार्फत अन्य धेरै कुराहरूबाट पनि लगातार कुराहरू आइराखेका हुन्छ। तिनै मिडियाहरूमा उपस्थित भएर पनि नेपालका जिम्मेवार व्यक्तित्वहरूले तिनीहरूको गलत रवैयालाई चाहिँ प्रतिकार गर्नुपर्ने आजको आवश्यकता पनि देखिएको छ र उनीहरूलाई कानुनी कठघरामा उभ्याउनको लागि भारत सरकार समक्ष र ती मिडियाहरूलाई नियमन गर्ने निकाय समक्ष पनि नेपालले कूटनीतिक पहललाई थप सघन तरिकाले अगाडि बढाउनु पर्ने आजको आवश्यकता देखिएको छ। आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।